त्यसैगरी हामीसँग यो लाइट हुन्छ चाबी अन अफ गर्ने र यो चाहिँ एक्सिलेटर भयो एक्सिलेटरबाट कन्ट्रोलर हुन्छ र यो कन्ट्रोलर त्यही भएर हामी चार्जर पनि तपाईले दिन्छौँ र यो चार्जर ब्याट्री सहित लिनेलाई हामी यो लिथियम चार्जर भनेको यो चाहिँ मोटर र यो मोटर पनि हामीसँग भएको सब एउटा ब्याट्री भयो र अर्को यो यसो यहाँ हामीसँग भएको यो 24 भोल्ट वाला किट हो जुन गियर मोटर वाला यसको म अनबक्सिङ गर्दैछु यसको भित्र के हुन्छ हेरौँ जस्तै हामीसँग आउने सबै किटहरू बाबा कम्पनीकै हुन्छ र यो बाबा कम्पनीको हो सो यो चीनबाट पनि आउँछ र इन्डियाबाट पनि आउँछ यो चाहिँ इन्डियाबाट आएको किट हो यसले चाहिँ अब यसको भित्र के हुन्छ पहिला फर्स्टमा त्यो हेरौँ त्यसपछि म तपाईलाई सबै पार्ट्सहरूको बारेमा पनि जानकारी गराउँछु सो जस्तै यो चाहिँ अब तपाईको मोटर होल्डर भयो मोटरलाई होल्ड गर्नलाई यो होल्डर चाहिँ साइकलमा फिट गर्नुपर्ने चाहिँ इजिली चाहिँ फिट हुन्छ त्यसैगरी हामीसँग यो लाइट हुन्छ अब यहाँ लाइट भित्र चाहिँ तपाईको यहाँ हर्न पनि हुन्छ यो भित्र हर्न पनि हुन्छ र लाइट अन अफ गर्नको लागि यहाँ तल स्विच पनि दिएको हुन्छ र यो चाहिँ तपाईको 3वटा एलईडी हुन्छ राम्रै खालको उज्यालो दिन्छ त्यसैगरी यहाँ चाहिँ चार्ज कति छ भनेर यहाँ चार्ज पनि देखाउँछ सो यो चार्ज इन्डिकेटर हो जति घट्दै जान्छ त्यतिकै तपाईको ब्याट्री डिस्चार्ज हुँदै गयो भने इन्डिकेटर पनि घट्दै जान्छ सो यो पनि अब यसको साथमै आउने रहेछन् र यहाँ दुईटा तार हुन्छ एउटा चाहिँ तपाईको यो मेन सप्लाईको लागि भयो र अर्को चाहिँ एउटा हर्नको लागि हुन्छ त्यसैगरी हामीसँग अर्को हुन्छ चाबी अन अफ गर्ने र यो चाहिँ हाम्रो मोटरसाइकल जस्तै चाबी हुन्छ यसमा पनि सिम्पल हुन्छ एकदमै सजिलो तरिकाले हामी अब यसलाई युज पनि गर्न सक्छौँ जहाँ पनि फिट गर्न सक्छौँ हाम्रो आफ्नो आवश्यकता अनुसार सो यो चाहिँ अब यहाँ लक हुन्छ यसलाई काट्न पनि सक्नुहुन्छ अब यो चाहिँ हामी कसरी फिट गर्ने त्यो चाहिँ साइकलमा फिट गर्ने बेला पनि तपाईले देखाउँछौँ त्यसैगरी हामीसँग अर्को हुन्छ यहाँ एक्सिलेटर यो एक्सिलेटर पनि अब हेर्दाखेरि नै अलि राम्रो खालको एक्सिलेटर देखिन्छ सो यहाँ चाहिँ भित्र हेरौँ के छ यो चाहिँ एक्सिलेटर भयो एक्सिलेटरबाट दुईटा तार निस्केको हुन्छ एउटा चाहिँ तपाईको मेनमा जाने हुन्छ हैन तपाईको यो एक्सिलेटरको लागि भयो 3वटा भएको र अर्को यो दुईटा भएको तपाईको हर्नको लागि हुन्छ सो यहाँ चाहिँ हर्न पनि हुन्छ यहाँ स्विच यो चाहिँ एक्सिलेटर भयो अर्को साइडको यो ह्यान्ड समात्नलाई हात समात्नलाई यो चाहिँ साइकलमा दुईटै हामी फिट गर्न सक्छौँ त्यसैगरी हामीसँग अर्को एकदमै महत्त्वपूर्ण भनेको कन्ट्रोलर हुन्छ र यो कन्ट्रोलर तपाईको त्यही 24 भोल्टको हुन्छ 24 भोल्टको 1 एम्पियर करेन्ट 1 एम्पियर करेन्ट भएको त्यसैगरी 250 वाट यहाँ क्यापेसिटी लेखिरहेको छ सो यो कन्ट्रोलर चाहिँ एकदमै राम्रो खालको कन्ट्रोलर हो र यसको कनेक्सन पनि त्यति गाह्रो नै छैन एकदम सजिलो छ यो कनेक्सन सो तपाईलाई कुनै भिडियोमा पछि चाहिँ देखाउने पनि छु र यहाँ एकदमै कम तार हुन्छ एकदम सिम्पल छ यो कनेक्सन गर्न र यो साथमै आउँछ हामीसँग किटमा त्यसैगरी हामीसँग यो एक्सेल जस्तो भनौँ न यसलाई अब हाम्रो अब मोटर फिट गरिसकेपछि अलि ठुलो खालको चाहिन्छ भनेर यो चाहिँ अलि ठुलै खालको एक्सेल दिएको हुन्छ र यो चाहिँ युज गर्दाखेरि हाम्रो साइकलको दुईटै साइड फ्री हुँदाखेरि अलि साइज बढेर आउँछ त्यही भएर यो पनि युज गर्नुपर्ने हुन्छ त्यसैगरी हामीसँग ब्रेक अब यो एउटा ब्रेक भयो अर्को यो दुईटा ब्रेक हुन्छ यो किटको साथमै आउँछ यो दुईटै ब्रेक भयो र यो पनि एकदमै राम्रो खालको देखिन्छ हेभी नै देखिन्छ सो यो पनि किटमा आउने भयो त्यसैगरी हामीसँग अर्को हुन्छ यहाँ तपाईको चेन यो चेन पनि अब तपाईको राम्रै खालको हेभी नै देखिन्छ यो चेन पनि र यो साथमै आउँछ यो चाहिँ मोटरसँग फ्रीमा कनेक्सन हुन्छ र हामीसँग साइकलमा त अलरेडी नै हुन्छ त्यही भएर दुईटा चेन चाहिँ युज हुन्छ त्यहाँ त्यसैगरी अर्को चाहिँ यो हाम्रो अर्को फिरविललाई अट्याच गर्नलाई यो दिएको हुन्छ यसलाई चाहिँ हामी हब भन्छौँ फिरविल हब र यो तपाईको एकै साइड गर्नुभयो भने काम दिन्छ हैन भने अर्को साइड गर्नुभयो भने तपाईको वेल्डिङ मेसिनले इजिली हामी गर्न सक्छौँ र अर्को भनेको हामीसँग यहाँ महत्त्वपूर्ण चार्जर पनि दिएको हुन्छ यो चार्जर चाहिँ त्यति राम्रो नभए पनि तपाईको चार्जर चाहिँ साथमा आउने हुन्छ त्यही भएर हामी चार्जर पनि तपाईलाई दिन्छौँ र यो चार्जर चाहिँ तपाईको लिड एसिड वाला चार्जर हो र लिड एसिड ब्याट्रीले चार्ज गर्छन् सो हेर्दाखेरि एकदमै राम्रो चार्जर नै देखिन्छ यो र सबै चाइनिजमा लेखिरहेको चाहिँ चाइनिज चार्जर हो र यहाँ चाहिँ तपाईको कनेक्टर हुन्छ यसलाई चाहिँ हामी इजिली यसरी तानेर निकाल्न पनि सक्छौँ र यसरी फेरि लाउन पनि सक्छौँ सो एकदमै इजी छ यो चार्जर पनि अब हामीले चाहिँ खासमा अहिले चाहिँ यो तपाईको साथमा आउँछ किट मात्र लिनेलाई हामी यो चार्जर दिन्छौँ तर ब्याट्री सहित लिनेलाई हामी लिथियम चार्जर दिन्छौँ ब्याट्री सहित लिनेलाई हामी यो लिथियम चार्जर भनेको यो चाहिँ एकदमै हेभी टाइपको चार्जर हो लास्टै हेभी छ यो चार्जर र हामीसँग अलगबाट किन्यो भने तपाईले एकदमै महँगो पर्छ यो लगभग 4000 जति पर्न जान्छ त्यही भएर हामी किटमा दिँदाखेरि यो चार्जर चाहिँ तपाईलाई फ्रीमा दिन्छौँ र अटो कट सिस्टम पनि छ र यहाँ फ्युज पनि हुन्छ सो इजिली हामी यसलाई चाहिँ अब आफ्नो साइकलमा युज गर्न सक्छौँ र पछाडि यहाँ चाहिँ फ्यान पनि देखिन्छ यो चार्जरमा सो एकदमै हेभी चार्जर देखिन्छ र यो चार्जरले तपाईको त्यही 2 देखि 3 घण्टामा फुल चार्ज हुन्छ हाम्रो ब्याट्री 10 एम्पियर वाला अब एम्पियर जति कम भयो भने त्यति छिटो चार्ज हुन्छ होला त्यो ब्याट्री जति कम भयो त्यति छिटो चार्ज गर्न सकिन्छ र यसको एम्पियर बढायो भने ब्याट्री चाहिँ छिटो अझै चार्ज हुन्छ र 3 एम्पियरको हो 24 भोल्ट 3 एम्पियरको चार्जर हो लिथियम वाला सो यो चाहिँ साथमा आउँदैन जसले ब्याट्री किन्छ हामीसँग किटको सेटै किनेले मात्रै हामी यो चार्जर दिने गरेको हुन्छौँ त्यसैगरी एकदमै महत्त्वपूर्ण भनेको हाम्रो यो मोटर अब यो मोटर चाहिँ तपाईले यहाँ हेर्दाखेरि चाहिँ अब एकदमै हेभी देखिन्छ यो मोटर र यो मोटर पनि हामीसँग भएको सबै बाबा कम्पनीकै मोटर यहाँ बाबा कम्पनीको ब्रान्डिङ गरेर र यो मोटर मलाई साह्रै मन पर्यो किनभने अरू मोटर चाहिँ साउन्ड दिइरहेको हुन्थ्यो हैन तर यो हिँड्दाखेरि नै तपाईको खासै साउन्ड छैन हामी हिजो मात्रै एउटा साइकलमा लगाएर युज गरेको यसको एकदमै स्मुथ छ ड्राइभ पनि हैन एकदमै स्पिड पनि राम्रो खालको
र साउन्ड पनि नआउने खालको मोटर भएपछि एकदमै राम्रो भयो र यो पनि 24 भोल्ट 250 वाट क्यापेसिटी भएको गियर मोटर हो र यो यसको चाहिँ प्याकिङ पनि राम्रैसँग गरेर आएको थियो त्यही भएर म फेरि अब यहाँ चाहिँ नट बोल्ट पनि हालिदिएको हुन्छ जुन चाहिँ हामीले मोटर होल्डरमा लाउन युज हुन्छ र अर्को महत्त्वपूर्ण भनेको फ्रीव्हिल यो चाहिँ एउटा साथमै आउँछ मोटरसँग त्यो लाउनलाई भनेर अब यति सामानहरू चाहिँ खासमा भित्र हुन्छ यो सबै सामान यदि तपाईहरुले किन्नुभयो भने यो यति मात्रै भएको सामानहरू यदि तपाईले किन्नुभयो भने हामीसँग यहाँ भएको जति पनि यो सबै सामान तपाईहरुले किन्नुभयो भने लगभग तपाईलाई 14800 मा हामी अहिले दिइरहेको छु यति सामान मात्रै है इन केस तपाईले ब्याट्री सहित किन्नुभयो भने जस्तै हामीसँग यो ब्याट्री छ है यो ब्याट्री छ यस्तै खालको ब्याट्री दिन्छौँ हामी तपाईको साथमा एउटा ब्याट्री भयो र अर्को यो लिथियम चार्जर दिन्छौँ यो साथमा यो सबै गरेर तपाईले 28000 मा हामी दिन्छौँ अब तपाईले कल गर्नुभयो भने के तलमाथि हुन सक्छ होला प्राइसमा त्यो अलग कुरा हो तर हामी यो सबै बेच्दाखेरि तपाईलाई यति सेटै दियो भने तपाईले 28000 लिन्छौँ यो लिथियम चार्जर भएको कारणले अलि महँगो भयो कि नभए अझै कम थियो हाम्रो प्राइस र पछि हामी लिथियम चार्जर नै होस् भनेर राम्रो ब्याकअप दियोस् धेरै दिनसम्म टिकोस् भनेर यो सबै साथमा युज गरेको र खासमा किट भनेको यति मात्रै हुन्छ र किट सेटै भनेको ब्याट्री सहित सबै सामान मिलाएर किट सेट हुन्छ सो तपाईहरुले पनि यस्तै खालको किट चाहियो भने तपाईले हामीले सम्पर्क गर्न सक्नुहुन्छ तपाईको अगाडि एउटा फोन नम्बर होला त्यसमा तपाईले सम्पर्क गर्नुभयो भने हामी नेपालको जुनसुकै कुनाबाट तपाई हुनुहुन्छ भने हामी तपाईले त्यहाँ इजिली उपलब्ध गराइदिन सक्छौं सो अब भेट्ने नै छौ नेक्स्ट भिडियोमा आजलाई यति मात्रै ओके बाइ बाइ